इन्धनको मूल्य फेरि बढ्यो गैरातीबाट लागू हुने गरी पेट्रोल डिजेल र मटीतेलमा प्रति लिटर तीन रुपियाँ वृद्धि हवाई इन्धनमा पाँच रुपियाँ वृद्धि प्रतिनिधि सभामा आगामी वर्षको राजस्व र व्यायामाथिको छलफल आज सकिँदै अर्थमन्त्री खतिवडाले जवाफ दिने जी सेभेन सम्मेलनमा आलमोनियम स्टिलमा नयाँ कर लगाउने अमेरिकी निर्णयको चर्को आलोचना केही समयमै व्यापारिक युद्ध सुरु हुने फ्रान्सको चेतावनी र प्रधानमन्त्री कप कपराष्ट्रिय क्रिकेटमा आज कर्णाली र प्रदेश पाँच तथा आर्मी र प्रदेश चार बीच प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल सुरु गरौँ मुख्य प्रसङ्गबाट नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा पुनः वृद्धि गरेको छ मूल्य बढेसँगै उपभोक्ताले आजदेखि पेट्रोलमा प्रति लिटर एक सय तेह्र रुपैयाँ डिजेल र मट्टितेल प्रति लिटर पन्चानब्बे रुपैयाँ तिर्नुपर्नेछ निगमले गए रातिदेखि लागू हुने गरी पेट्रोल डिजल मट्टितेल र हवाई इन्धनको मूल्य वृद्धि गरेको हो निगमले पेट्रोल डिजेल र मट्टितेलमा तीन तीन तथा हवाई इन्धनमा पाँच रुपियाँले वृद्धि गरेको छ यसअघि पेट्रोलको मूल्य एक र डिजेल तथा मट्टितेलको मूल्य बयानब्बे रुपियाँ थियो खाना पकाउने मूल्य भने यथावत रहेको निगमका प्रवक्ता वीरेन्द्र गोइतले बताउनु भयो एलपी ग्यासको खरिद मूल्य बढेकाले प्रति सिलिन्डर एक सय घाटा रहेको गोइतको भनाइ छ मूल्य वृद्धि पनि भारतमा भन्दा नेपालमा पेट्रोल प्रति लिटर बाइस रुपैयाँ बहत्तर पैसा र डिजल प्रति लिटर चौबिस रुपैयाँ पञ्चानब्बे पैसा सस्तो रहेको निगमले जनाएको छ यसैबीच इन्धनको मूल्य बढेसँगै हवाई भाडा पनि बढ्ने भएको छ निजी क्षेत्रका व्यवसायी सहित नागरिक उड्डयन प्राधिकरणको प्राविधिक समितिको आज बस्ने बैठकले हवाई भाडा बढाउने तयारी गरेको हो प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको राजस्व र व्यायामाथिको सैद्धान्तिक छलफल आज सकिँदैछ गत बिहिबार सुरु छलफल तेस्रो दिन आज सक्ने तयारी सङ्घीय संसद सचिवालयले जनाएको छ सा। एकसाथ सुरु छलफल राष्ट्रिय सभामा भने गत शुक्रबार नै सकिएको थियो बिहान एघार बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा बोल्न बाँकी सांसदले धारणा राखेपछि अर्थमन्त्री युवराज खतिवडाले जवाब दिने कार्यसूची छ यसअघिका छलफलमा भाग लिँदै सांसदहरूले बजेटले सङ्घीयतालाई उपेक्षा गरेको वाम गठबन्धनको घोषणापत्र अनुसार आउन नसकेको जनता झुक्याउने काम मात्र भएको भन्दै आलोचना भएको थियो सामाजिक सुरक्षातर्फ सरकारले पर्याप्त रकम नचुट्याएको सांसदका लागि घुमाउरो शैलीमा चार करोड रुपियाँ विनियोजन गरेको बजेटको सत्तरी प्रतिशत हिस्सा आफैले राखेको भन्दै सत्तापक्षकै सांसदबाट बजेटको चर्को आलोचना भएको छ राजनैतिक समितिको बैठकको तयारी र रा समसामयिक राजनीतिबारे छलफल गर्न राष्ट्रिय जनता पार्टी राजपा नेपाल अध्यक्ष मण्डलको बैठक आज बस्दैछ संविधान संशोधनको मुद्दामा सहयात्री दल सङ्घीय समाजवादी फोरम सरकारमा सहभागी भएपछि चिडिएको राज्यपालले यसबारे पार्टीगत धारणा समेत तय गर्न लागेको हो राजधानीको बबरमल स्थित पार्टी कार्यालयमा अपराह्न तीन बजेपछि बस्ने बैठकमा फोरमको सरकारमा सहभागिता र संविधान संशोधनको मुद्दाबारे समीक्षा हुने राजपा महासचिव केशव झाले त्यस्तै राजनैतिक समितिको आगामी शुक्रबार बस्ने बैठकको एजेन्डाबारे पनि आजको बैठकमा छलफल हुनेछ राजपाले राजनैतिक समितिको बैठकमा संविधान संशोधन र दुई नम्बर प्रदेशको फोरमसँगको गठबन्धनबारे समीक्षा गर्ने बताएको छ प्रदेशसभा तीनको बैठकमा आज प्रदेश, को प्रदेश आकस्मिक कोष विधेयकमाथि सैद्धान्तिक छलफल हुँदैछ बिहान एघार बजे बस्ने बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेले पेश गर्ने विधेयकमाथि सैद्धान्तिक छलफल हुने प्रदेशसभा सचिवालयले जनाएको छ प्रदेश, जनाए को प्रदेश आकस्मिक कोषको स्थापना सञ्चालन शोधभर्ना लगायतका कामहरू व्यवस्थित गर्न विधेयक ल्याइएको मन्त्री ढुङ्गेले बताउनुभयो सुनसरीको धरान स्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सिनेट बैठक नबस्ता मातृ तथा शिशु उपचार केन्द्र को भवन निर्माण कार्य अलपत्र परेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा ढिलाइ गर्दा नयाँ एमआर आई उपकरण ल्याउन समेत समस्या भएको छ करिब पच्चिस प्रतिशत निर्माण भएपछि रोकिएको एमसीएच भवनसँगै क्यान्सर उपचार केन्द्र अङ्कलोजी मुटुरोग उपचार केन्द्र कार्डियोलोजीका योजना पनि एकसाथ रोकिएका छन् प्रतिष्ठानमा दुई सय सयको कार्डियोलोजी दुई सय सयको अङ्कुलोजी र चार सय सयको एमसीएच निर्माण गर्ने योजना छ तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासले दुई अर्ब पचास करोड़ रुपैयाँ लागतमा एमसीएच भवन निर्माण गर्ने विषयमा शर्मा रसुवा सुवाजी काठमाडौँ

सक्ने गरी प्रतिष्ठानसँग त्रिहत्तर साल असार अठाइस गते सम्झौता गरेको थियो सो निर्णय सिनेटबाट पारित नगराइएपछि विवाद चुलिएको हो तत्कालीन स्वास्थ्य मन्त्री दीपक बोहराको पालामा गत कार्तिक तीस गते बसेको प्रतिष्ठानको चालिसौं सिनेट बैठकले आर्थिक वर्ष बहत्तरमा पूर्व कुलपति दासले सिनेट सीने, र मन्त्रालयको स्वीकृति बिना ठिका लगाएको भन्दै छानबिन गर्ने निर्णय गरेको थियो प्रतिष्ठानका प्रवक्ता तथा हाड विभागका प्रमुख डाक्टर पशुपति चौधरीले यसअघि बसेको सिनेटले पास गरेपछि काम रोकिएको बताउनु भयो एमसिएस भवन निर्माणका लागि स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयबाट पटक पटक बजेट आएको जानकारी दिँदै उहाँले सिनेट बस्ने तयारी भइरहेको जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग शक्तिशाली अर्थतन्त्र भएका राष्ट्रहरूको समूह जी सेभेनको मन्त्रीस्तरीय बैठकमा अमेरिकाले स्टिल आल्मोनियममा लगाएको नयाँ कर प्रणालीको चर्को आलोचना भएको छ फ्रान्सका अर्थमन्त्री ब्रोनो ली मेरीले व्यापार युद्ध टाढा नरहेको बताउनु भएको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफ्नो उत्पादनले युरोपमा स्थान नपाएको गुनासो गर्नुभएको थियो अमेरिकी अर्थमन्त्रीले विश्व अर्थतन्त्रसँग त्यागको नीति लिएको बताएका छन् गत बिहिबारदेखि अमेरिका आयात हुने स्टिलमा पच्चिस प्रतिशत र आल्मोनियममा दस प्रतिशत कर लागू भएको छ क्यानाडा र युरोपियन युनियनले अमेरिकी स्वकदमको कडा विरोध गरेका छन् अमेरिकी पछिल्लो कदमले मित्र राष्ट्रसँगको सम्बन्ध थप चिसिएको छ पच्छी को को भनाई सा। उत्तर कोरियामा राज्य पक्षबाट मानव अधिकार उल्लङ्घन भइरहेको संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ प्राथमिक विद्यालय शिक्षापछि विद्यालय छान्न राज्य पक्षबाटै बाध्य पारिने गरेको राष्ट्रसंघको भनाइ छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तरका नेता किम जोङ उनको भेटमा मानव अधिकारको विषयमा छलफल हुने बताइएको छ आफ्ना नागरिकको कड़ा निगरानी गर्दै उठाइएको कर उत्तरले हतियार उत्पादनमा प्रयोग गर्दै आएको छ भोका जनताको पेटबाट अन्न झिकेर उत्तर कोरियाली सरकारले आणविक हतियार उत्पादन गरिरहेको एसियाली मानव अधिकार निगरानी केन्द्रका प्रमुख ब्रान्ड एडम्सले बताउनु भयो सरकारले चाहेको बाहेक विश्वका कुनै पनि सूचना नपाउने उत्तर कोरियाली जनताका लागि यात्रा र सूचना वञ्चित गरिएका छन् उत्तर कोरियाली जनता आफ्नो अधिकार बारे समेत बेखबर रहेको अवस्था रहेको छ अब खेल प्रसङ्ग शीर्ष वरियाका राफेल र सिमोना हेला फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन् सातौँ दिनको खेलको समाप्तिसम्म आइपुग्दा पुरुष र महिला एकल दुवैतर्फ नाम चलेका खेला खेलाडीको वर्चस्व रहेको छ पुरुष एकलतर्फ स्पेनी नाडालले फ्रान्सका रिचर्ड गास्क्वेटमाथि छ तिन छ दुई र छ दुईको सहज जित हात पारेका छन् क्रोएसियाका मरिन क्लेकले अमेरिकाका स्टिभ जोन्सनलाई सोझो सेटमा पराजित गर्दै बेल्जियमका डेभिड गोफिनले फ्रान्सका गोइल मेन्फेल्समाथि तिन दुईको सेटको सङ्घर्षपूर्ण जित निकालेका छन् पुरुष एकलतर्फको खेलमा साउथ अफ्रिका केभिन एन्डरसन अर्जेन्टिनी हुवा मार्टिन डेलपोत्रो इटलीका फाबियो फोग्निनी अमेरिकी जोन इसरले आफ्नो खेल जिते अन्तिम स्वरमा स्थान बनाएका छन् महिलाकालतर्फ रोमानियाका हेलेपले जर्मनी एन्डिया पेटको भिकलाई सात पाँच र छ सुनाको सेटमा पराजित गर्दा पूर्व वर्ल्ड नम्बर वान सेना विलियम्स र मारिया सारापोभाले समेत प्री क्वार्टर फाइनलमा स्थान बनाएका छन् प्रतियोगितामा बरिएता सेरेनाले सेनालाई एघारौं वरियताकी जुलिया गोर्जेसमाथि सहज जित्ने कालीन् यस्तै रसियन सारापभाले छैटौं वरिएताकी चेक रिपब्लिकन क्यारोलिन लेस्कोबालाई छ दुई र छ एकले पराजित गरिन् फिरी क्वार्टर फाइनलमा सेरेना र मारिया बीच प्रतिस्पर्धा हुनेछ महिला एकलतर्फका अन्य खेलमा स्पेनकी गर्विन मुगुरुजा फ्रान्सकी क्यारोलिन गार्सिया जर्मनी एङ्गेलिक क्यावर अमेरिकी सोलेना स्टेफन्स बेल्जियमकी एलेन मार्टिन्सले पनि आफआफ्नो खेत खेलमा जित हात पार्दै अघिल्लो चरणमा स्थान बनाएका छन् प्रधानमन्त्रीको राष्ट्रिय वन डे क्रिकेटमा आज कर्णाली प्रदेश र प्रदेश पाँच तथा विभागीय आर्मी र प्रदेश चार बीच प्रतिस्पर्धा भइरहेको छ समूह बिमा समान एक एक अङ्कका सा। साथ क्रमशः तालिकाको चौथो र पाँचौं स्थानमा रहेका कर्णाली र प्रदेश पाँच बीचको खेल कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा केही बेर अघि शुरू भएको छ खेलमा टस जितेको प्रदेश पाँचले फिल्डिङ रोजेपछि कर्णाली प्रदेशले ब्याटिङ थालेको छ उसले पहिलो ओभर प्रदेश पाँचले पहिलो ओभर मेडन फालेको छ आर्मी र प्रदेश चार बीच मुलपानी क्रिकेट मैदानमा खेल भइरहेको छ खेलमा टस जितेको प्रदेश चारले अहिले ब्याटिङ गरिरहेको छ उसले ताजा अवस्थामा तीन दशमलव दुई ओभर खेल्दै बिना क्षति सात रन बनाएको छ समूह एमा शत प्रतिशत नतिजा निकालेको आर्मी जितको श्रृंखला जारी राख्ने लक्ष्यमा रहदा प्रदेश चारलाई भने अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव रहेको छ यसअघि हिजो एफपिएफले प्रदेश एकलाई तथा प्रदेश सातले प्रदेश तीनलाई हराउँदै दुवै टोलीले

विश्वकप फुटबल अघिका मैत्रीपूर्ण खेलमा विश्व विजेता जर्मनी अस्ट्रियासँग पराजित भएको छ एघारौँ मिनटमा मेसुड ओजिलको गोल मार्फत अग्रता बनाए पनि दोस्रो हाफमा सम्हालिन नसक्दा जर्मनी पराजित भएको हो त्रिपन्नौ मिनटमा बराबरी गोल गरेको अस्ट्रियाले उनसत्तरी मिनटमा अर्को गोल गर्दै जित हात पारेको हो अधिकांश समय अस्ट्रियामाथि दबाव बनाए पनि जर्मनीले पाएका के अवसर भने सदुपयोग गर्न सकेन अर्को खेलमा इङ्ल्यान्डले नाइजेरियालाई दुई एक गोल अन्तले स्तब्ध पार्यो सातौँ मिनटमा गेरी चायलको गोलमार्फत अग्रता बनाएको इङ्ल्यान्डले उन्चालिसौँ मिनटमा अग्रता दोबर पारेको थियो दोस्रो गोल हेरिकेनले गरे नाइजेरियाले दोस्रो हाफको सुरुवातमा गोल गर्दै खेलमा फर्कने सङ्केत गरे पनि त्यसपछि गोल गर्न नसक्दा ऊ पराजय भोग्न बाध्य भयो अजेबियामा भएका खेलमा मेक्सिकोले स्कटल्यान्डलाई तथा सालभाडोर्डले होर्नसलाई सामान एक शून्यले पराजित गरे अन्य मैत्रीपूर्ण खेलमा स्विडेन र डेनमार्क तथा पोर्चुगल र बेल्जियमले गोल रहित बराबरी खेल्दा नर्वेले आइसल्यान्डलाई तिन दुई गोल अन्तरले स्तब्ध पार्यो हार्ल्यान्डले अमेरिकालाई दुई एकले तथा स्लोभानियाले मोन्टेनिग्रोलाई दुई शून्यले पराजित गरे अर्थ प्रसद कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजी स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विधा माग्छौँ नमस्कार